खोजी हिड़े देशु भक्त पाए हर्क संपन्न ओ खोजी हिड़े देशु भक्त पाए हर्क संपन्न हामी अब एउटा संरचना बनाउने तिर पहल गर्दै छ भूपुसैनिक नगरपालिका सँगै मिलेर यो चाहिँ निसाने खोलामा भएको श्रमदान तपाईँलाई लाग्न सक्छ यो खोलामा यति धेरै मान्छे किन भन्नुहुन्छ होला त्यो सबै हाम्रो हर्क साम्प्राङ राईको नेतृत्वमा रहेको खाने पानी ट्याङ्कीको मुहानमा श्रमदान गर्नका लागि यति धेरै मान्छेहरू आउनु भएको छ र हामी खोला खोला कुदिरहेका छौँ खोला खोला किन कुदेको भन्ने तपाईँलाई कन्फ्युज हुनसक्छ तर धरानको विकास अब सुरु हुँदैछ कुर्सीमा बसेर होइन त्यो ढुङ्गाले त्यहाँ ग्याबिङ लाउँछ तलबाट यस्तो दुलो जस्तो हुन्छ क्या कुरा बुझ्नुभयो दुलो जस्तो हुन्छ त्यो दुलोबाट चाहिँ आउँछ भलबाडी आयो भने त्यो त्यो ग्याबिङले त्यो जालीले छेकिहाल्छ त्यो ऊ चाहिँ सानो एउटा आउँछ अनि यहाँनिर हाम्रो कलेक्सन चेम्बर बन्छ पत्रकारले पनि हेर्छ हाल युके 11,000 आज त मान्छे धेरै छ नि तपाईँ कति बजी आइ आइपुग्नु भयो अरे म 12 बजी आएको कि अहिले त एकछिन एक घन्टा जस्तो ढुङ्गा पुगेर पास गरेर फेरि एउटा सामान साथीले दिएर बाह्र मिनट फेरि ढुङ्गा पुग्छ फेरि ढुङ्गा पुग्छ मान्छे बाँकुनु धेरै छ त्यहाँ फेरि पारीबाट पास गऱ्यो ए ल्यायो अब यहाँ ट्याङ्कीको कुरा गर्दा हुन्थ्यो अब ट्याङ्कीको विषयमा चाहिँ अब त्यस विषयको मान्छे पऱ्यो म पनि काम गर्न आउनु पऱ्यो त्यही के घट्दै तर भोलि गर्छ या गर्दैन अच्छा हाम्रो अभियान थालेको छ सरसफाई गाली बजाउँ है सबैले हजुर 183,195 रुपियाँ सो रकम हस्तान्तरण गरिदिनु न हाम्रा हुक्पा चन्दन परिवारका अध्यक्ष श्री छोटबहादुर हुक्पा चन्दनज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्पूर्णलाई म सेवाहरू भन्न चाहन्छु र मलाई यो यहाँ यो खोला मिया पानी यो दत्ते अस्मा गरेर कसैले हामीले बोलाएको होइन म मेरो खुसी लागेको र हामी हुक्पा चम्पाङ परिवारबाट हामीले सहयोगको लागि हामी यहाँ आएको हौँ र सम्पूर्ण तपाईँहरू पनि यसरी नै सहयोग गर्दै आउनुहोस् र हाम्रो मेयरजीलाई पहिला त धन्यवाद हामी सबैबाट दिन चाहन्छौँ धराने जनताबाट र यसरी तपाईँ हामी सबै यो खोलामा ढुङ्गा माटो इँटा तपाईँको बालुवा सबै हामी योगदान गरौँ परिवार यो धरानमा थरहरूमध्येमा दोस्रोमा आउँछ होला जस्तो लाग्छ मलाई उहाँहरूको धेरै ठुलो परिवार देखियो उहाँहरू परिवारले अझै पनि यो खोलालाई अझै पनि उहाँहरूको हिम्मतको साथमा योभन्दा अझै रकम पनि उहाँहरू थप्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ त्यसले गर्दाखेरि यही गर्दै जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूलाई गर्गड हातको साथमा उहाँलाई तालीले स्वागत गरिदिनुहोस् हजुर लागि हाल हङकङ निवासी पत्नी तन नन्दमाया गुरुङ सहित उहाँको परिवारबाट रु 50,000
यहाँ मलाई हस्तान्तर गर्दै हुनुहुन्छ अनि उहाँको जोइन्ट चाहिँ महेन्द्र गुरुङ ज्यूबाट चाहिँ मैले यो पैसा लिँदैछु गर्ने दिनु होला पत्रकारले पनि हेर्छ नि अहिले त यो भ्रष्टाचारले गर्दा देश डुबेको यही हो भ्रष्टाचारले डुबेको है यहाँ त डुब्दैन है अब यति बाटो डुब्दैन आदरणीय धरानवासी भूतपूर्व सैनिक अग्रजीहरू दाजुभाइ दिदीबहिनीहरू हाम्रो एउटा उपस्थिति भई तपाईँहरूको सामुन्नेमा आइरहेको छ तपाईँहरू माझ घुमिरहेको छ त्यसमा चाहिँ तपाईँको आफ्नो नाम ठेगाना फोन नम्बर लेखेर भूपू सैनिकहरूले मात्रै है अरूको त हामीले सबै पर गरेको छौँ अरूलाई चाहिँ हेला भने चाहिँ होइन फेरि अरूको पराइ गरिसकेका छ भूपू सैनिक जो यो उसमा चाहिँ नि हामी उपस्थित छौँ हामी सबैले चाहिँ नि आफ्नो आफ्नो नाम ठेगाना र नम्बर लेखेर हामीलाई छोडिदिनु होला हामी अब एउटा संरचना बनाउनेतिर पहल गर्दैछौँ भूपू सैनिक नगरपालिकासँगै मिलेर अगाडि जाने एउटा चाहिँ नि संरचना नै बनाउनु पर्छ भन्ने मलाई लागेको छ यो विषयमा हामीले चाहिँ आज यो पहिलो भेटमा चाहिँ सानो गृह कार्य गर्नुपर्ने भएको छ र यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु आफ्नो नाम र तपाईँको शशिकला बहिनी कता हुनुहुन्छ ए तपाईँले टिकाउँदै हुनुहुन्छ ल भूपू सैनिकहरूको मात्रै है भूपू सैनिक अङ्कलहरू दाजुहरू भाइहरू पनि हुनुहुन्छ कोही त ल यो हाम्रो दत्त दाईलाई एकजनाले सघाउनु त समीर तामाङ अथवा कोही समूहन चाहिँ यहाँ सघाउनु नै यसो यसरी उहाँहरूले खाजा पानी तथा पाइप किन्ने यो पानीको विषयको लागि चाहिँ उहाँहरूले पैसाको सहयोग गर्ने मध्येमा अहिले हाल फेरि नजिकै आउनु भएको छ उहाँ चाहिँ धनबहादुर गुरुङ धरान 18 तर हाल उहाँ युके हुनुहुन्छ 5000 रुपियाँ चाहिँ मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँको छोराबाट एकजना के अरे धरान 11 होला धरान 18 सबै उहाँहरू चाहिँ श्रमदान गर्नेहरूलाई उच्च सम्मान गर्दै आल निवासी निशाने खोलाको लागि खरिद रहनु खटिरहनु भएका श्रमदानहरूको लागि खाना पानी खाजा पानी स्वरूप हामीले केही रकम पठाएका छौँ जुन निम्न लिखित अनुसार छ पहिलो एक नम्बरमा दलबहादुर राई धरान 18 हाल युके 11000 निला बायुङ राई धरान 18 हाल पुर्नाई 11000 पदम बहादुर राई धरान 11 हाल युके 11000 अग्निप्रसाद लिम्बू धरान 18 हाल युके हाल युके 11000 राजेन्द्र राई धरान 8 हाल युके धन्यवाद दिँदै उहाँलाई यसरी फेरि नै सहयोग आओस् भन्दै उहाँलाई एकदम तालीले गडगडाइदिनु हुन अनुरोध गर्दछौँ धन्यवाद रोपण आदि अन्य कार्यको लागि केही सहयोग पुगोस् भन्ने अभियानले ले वार्ड नम्बर 7 समाजसेवी श्री दामोदर साक्यको सक्रियता यसै वार्ड शुक्रपथ टोलवासी निम्न व्यक्तिहरूबाट उठेको सानो सहयोग हस्ताक्षर गर्न चाहन्छु बुद्ध लक्ष्मी साक्य 14
हजार चौबीस रुपया पच्चीस रुपया दामोदर शास्त्री एक हजार दस हजार और मणि कुमार देवान दस हजार सुकमय सुब्बा दस हजार पत्पत्ति कुमार राय छ हजार तुलजीत राय छ हजार चंद्र कुमार श्रेष्ठ छ हजार सुदर्शन श्रेष्ठ पांच हजार देवाहंग राय पांच हजार सुनील श्रेष्ठ दुई हजार पांच सौ सोच विचार भएको हुनाले अहिले हालै यहाँ काम गर्दै हुनुहुन्छ टेक बहादुर लिम्बू धरान दस कसा पाउनुहुन्थ्यो टेक बहादुर धरान दस उहाँले पनि पाँच हजार प्रदान गर्नु भएको छ अब त्यसै गरी यहाँ फुर्तिमान तामाङ धरान पन्ध्र पन्ध्र हजार पाँच रुपियाँ प्रसाद ओगन प्रसाद इमेङ हाल युके उहाँले तिस हजार अनि हस्तान्तरण गर्नु भएको छ भाइ गोपाल आज चाहिँ निशाने खोलामा यति धेरै एकदम भिड रहेको छ आज सम्भवतः यो निशाने खोलामा पहिलो रेकर्ड हो यति धेरैजना श्रमदान होइन मान्छे अटे नअटे छ आज यो चाहिँ निशाने खोलामा भएको श्रमदान तपाईँलाई लाग्न सक्छ होला यो खोलामा यति धेरै मान्छे किन भन्नुहुन्छ होला त्यो सबै हाम्रो हर्क साम्प्राङ राईको नेतृत्वमा रहेको खाने पानी ट्याङ्कीको मुहानमा श्रमदान गर्नका लागि यति धेरै मान्छेहरू आउनु भएको छ र लाग्छ धरानमा विकास सँगसँगै मान्छेको घुइँचो खोला खोलामा अहिले तपाईँले पकुवा खोलाको सफा पछि यो निशाने खोलामा पनि यति धेरै जनसमजनहरू भइरहेको छ यहाँ चाहिँ विशेष गरी शनिबारको दिन चाहिँ यति धेरै मान्छेको भिड हुने गर्दछ यहाँबाट हामी एउटा ऊ बनाउँछौँ त्यो यसो उयो उभिँदै गरेको भङ्गालो थियो अलिकति यता कुनाबाट यसो स्याट्टै एउटा पाइप ल्याउँछौँ लिएर ऊ त्यो बोर्ड छ नि त्यो बोर्डसम्म लगेर त्यहाँदेखि तल झार्छौँ पानी तल पानी झार्छौँ पाइपमा स्याट्टै झार्छौँ तल टर्बाइन घुम्छ टर्बाइनले जेनेरेटर घुमाएर त्यहाँबाट विद्युत उत्पादन गर्छौँ एउटा सानो सेट बनाउँछौँ होइन अनि त्यहाँबाट उत्पादित विद्युत चाहिँ यो यही लाइनमा रातभरि पनि दिनभरि पनि बालिरहन्छ अनि यसले चाहिँ के देखाउन खोजेको हामीले भन्दाखेरि हामीले चाहिँ नै अब विद्युत पनि उत्पादन गर्न सकिन्छ भन्ने सम्भाव्यता अध्ययन मात्रै नभएर त्यो अब यथार्थ देखिन्छ यहाँ पर हाम्रो एउटा के भन्छ अरे पानीको ट्याङ्कीलाई रुङ्ने मान्छेहरू बस्छन् होइन ट्याङ्की छ त्यो ट्याङ्कीमा हामीले उत्पादित विद्युत त्यहाँ लगेर खपत पनि गर्न सकिन्छ भयो भने तल त्यो पार्क छैन पार्कको गेटमा पनि हामी रातभरि दिनभरि 24 आवर्स बिजुली बाल्छौँ त्यहाँ पनि यहाँबाट उत्पादित बिजुली र यो हामी गर्दैछौँ पछि मैले तपाईँलाई अघि पनि थुप्रो भनिसकेँ फेरि एकचोटि पनि पछि मेरो प्लान चाहिँ के छ भने यहाँ माथि हामी जलकुण्ड बनाउँछौँ त्यसपछि चाहिँ रियल प्रोजेक्ट चाहिँ त्यतिखेर देखा पर्छ क्या हामी ठुल्ठुलो पाइपबाट ठुलो ठुलो टर्बाइन घुमाउँछौँ दुई तिन स्टेपमा अनि त्यसले चाहिँ विद्युत उत्पादन गर्छ त्यो उत्पादित विद्युत धरानमा हामी खपत गर्छौँ सम्भवतः विद्युत प्राधिकरणलाई नै बिदा दिने हाम्रो प्लान धरान खाने पानी र विद्युतमा आत्मनिर्भर भयो भने धेरै कुरामा हामीले फाइदा हुन्छ तर त्यसको लागि चाहिँ अब कोसीबाट प्रोजेक्ट दिन्छ है त्यसले पनि हामीले सहयोग गर्नु पऱ्यो होइन कोसीको पानी धरान ल्याउँछौँ धरानको पानी चाहिँ हामीले त कोसीको पानी धरानमा ल्याइसकेपछि एउटा पाहाडमाथि हामीले चाहिँ नि बनाउने भन्ने छ क्या किनभने ग्राभिटीमा फ्लो हुनु पऱ्यो अनि पाहाडमाथि बनाउँदै गर्दाखेरि अब ग्राहकको धारामा पानी जानुभन्दा पहिला चाहिँ विद्युत उत्पादन गरेर मात्रै जान्छ क्या त्यो पानी त्यस्तो हुन्छ अब चाहिँ पानीको दुईवटा प्रयोग हुन्छ विद्युत उत्पादन गरेर मात्रै तल हाम्रो ट्याङ्कीमा जान्छ है हाम्रो जलकुण्डमा पहिला हुन्छ त्यसपछि विद्युत उत्पादन गरेर मात्रै ट्याङ्कीमा जान्छ अनि मात्रै हाम्रो धारामा आउँछ
ट्याङ्की त यस्तो छ, अब इन्जिनियरहरूले नै सल्लाह दिने हो, हामी आफूले बनाउने होइन। यहाँ त अब यही त गर्न सकिएको छैन, इन्जिनियर नभएको ढुङ्गा मात्रै ओसार्दैछ। टेक्निकल पर्सन त हामीले चाहिन्छ, र यहाँनिर सम्भवतः हामी 2 लाख लिटरको बनाउँछौँ, त्योभन्दा धेरै ठुलो बनाउँदैन भन्ने छ। त्यसको त्यो डिजाइन सिजाइन पनि कोर्नु भएको छ, कोर्न चाहिँ अब पहिरो त अब के गर्ने, सबैतिर गइ नै रहन्छ। त्यसले गर्दाखेरि फेरि हामीले कस्तो चाहिँ बाध्यता चाहिँ यो अब तल भानुचोकतिर बनाएर अब अथवा धरानको त्यो समथल एरियामा बनाएर पानीको प्रेसरै अरूतिर पुग्दैन, त्यसले गर्दाखेरि हामीलाई बाध्यता पनि छ कि, त्यसले गर्दा यसो चाहिँ अब अलिक अल्गो ठाउँमा बनाउनु पाए हुन्थ्यो भन्ने हो। र त्यही भएर यहाँ माथि पनि हामीले चाहिँ सम्भाव्यता अध्ययन गर्छ, जियोलोजिस्टलाई खटाइरहेको छु मैले त्यो त्यो माटो टेस्ट गर्नुको लागि होइन। अब उहाँहरूले राम्रो रिपोर्ट आएपछि हाम्रो डङ डङ सुरु भइहाल्छ, राख्नु पऱ्यो। उनीहरूलाई पानी चाहिँदैन, आउँदा हुन्छ, मैले त आह्वान गरेको छु सबैलाई, मेरो जिम्मा पानी खुवाउने हो, म नगर प्रमुख पनि हुँ साथै बोर्डको अध्यक्ष पनि हुँ, दुईवटा पद मैले चाहिँ नि अब सम्हालिरहँदा पानी खुवाउने दायित्व मेरो हो। अब उहाँहरूलाई मैले आह्वान गरेको छु, अब आउनुहुन्न त के गर्ने, तर उहाँहरूलाई अब मैले सोधिनँ भन्दैमा नलैजा पानी भन्ने त अधिकार हुँदैन उहाँहरू है। त्यसो त्यसले गर्दाखेरि उहाँहरूलाई सोधिरहनु पर्ने आवश्यकता मैले देख्दिनँ क्या। खानेपानीको लागि म कसैले पनि सोध्दिनँ, एउटा कुरा यो याद गर्नु, कसैले सोध्दिनँ खानेपानीको लागि नि, किनभने सोध्ने बित्तिकै कुरा तपाईँको चाहिँ अर्कैतिर गइहाल्छ, यो त्यो दुनियाँभरको। म आई ह्याभ द भिजन, म लिडर होइन, मेरो भिजनमा पहिन्ने हो त, दुनियाँलाई सोधिहिँडेर एउटा गरौँ उता गरौँ, एउटाले भन्छ भानु चोक जाउँ, अर्कोले भन्छ के अरे छाता चोक जाउँ, अनि बिचमै तपाईँको चाहिँ नि है अर्कोले भन्छ ऊ कता जाउँ, हुँदैन। खानेपानीको लागि आई ह्याभ द भिजन, म खुवाउँछु धरानीलाई पानी, त्यही भएर आएको पनि छु, मेरो भिजनमा ड्याङ्की ड्याङ हिँड्ने हो। जेनेरेट गर्न सकिन्छ भन्ने कुरा, 6000 वाट हजुर ए त्यो, अनि जुन एप्रोप्रिएट जेनेरेटर त्यो उसलाई हेर्नु पठाएको छ, मात्रै देखियो 750 वाटको चाहिँ यता भेट्यो, उहाँ चाहिँ भोलि विराटनगर जाँदै हुनुहुन्छ। अब यहाँ के गर्नुपर्ने भन्ने अलमल भयो, प्राविधिक नभएकोले के गर्ने गर्ने, हामीले आउने ढुङ्गा बोक्नु मात्रै हो, ऊ त्यहाँ बोक्यौँ आधी ट्रक जति, ल सजेस्ट गर्नु पऱ्यो, आउनु न यता लगेर त्यो बोर्ड छ नि त्यहाँदेखि लगेर त्यहाँदेखि तल खसाल्ने भन्ने हो। अब हिजो पनि सरहरू पनि आउनुभएको थियो र हामीले हिजो हाइड्रोलोजिकल इन्भेस्टिगेसन पनि गऱ्यौँ, यसको भेलोसिटीहरू पनि मेजर गऱ्यौँ, गर्दाखेरि के भयो भने दुइटा चाहिँ बाटो दुइटा चाहिँ रहेछ फेरि च्यानल अगाडितिर, त्यो दुइटै च्यानललाई एकै ठाउँमा पारेर त्यो इन्टेक स्ट्रक्चर हामीले त्यही बनायौँ। अर्कोतिर पनि हुन्छ हजुर, यता होइन उताबाट आएको र यताबाट आएको छ, दुइटा च्यानलले परतिर थुनेर एउटै च्यानल बनाउने अनि इन्टेक स्ट्रक्चरलाई अलिकति हेभी बनाएर त्यहाँबाट लाने भन्दैछौँ। र अहिले जहाँबाट हामीले पाइप डाउनवर्डमा 90 डिग्रीमा त्यहाँ चाहिँ 25 मिटरको इन्टेक कहाँनिर बनाउने तपाईँले, यहाँ बित्थामा ढुङ्गा बोक्नु लागेको छ, तर यो पनि सार्न सकिन्छ, सकिन्छ मान्छे चाहिँ सार्न सकिन्छ, तर जानु त यहाँदेखि पनि जान्छ हो, जान्छ इन्टेक बनाउँदाखेरि नि, अब इन्टेकै बनाउने नै हो भने चाहिँ अब अलिकति सेफ टाइपकोमै होइन, यहाँ त हामी ऊ बनाइहाल्छौँ, ग्यापिङ स्यापिङ लगाइहाल्छौँ, मान्छे कति छन् कति छन् के धरान, ठिकै छ। त्यो दुइटै पानी यहीँ आएर मिसिएपछि यसलाई यता सार्दा पनि एउटै कुरो भयो, यसलाई चाहिँ अलिकति नत्र यहाँनिर एउटा बनाउँ होइन, उयो हाम्रो सर्वबिन्दु भएको छ नि दाजु, त्यहाँनिर त्यहाँको बनाउँ, यहाँ बनाएर यति बनाउँदा यहाँबाट पाइप स्याक त लाने, माथि चाहिँ कस्तो छ यस्तै छ। पहिले चाहिँ जुन उहाँहरूले यो हिजो टेस्ट गर्नुभएको छ त्यसको भिजन अर्थात् त्यसको बनाउने लोकेसनतर्फ हामी जाँदैछौँ। प्राविधिकसँगै मेयर साहब हुनुहुन्छ यहाँ, उहाँ चाहिँ इन्जिनियर क्याम्पसको प्राविधिक इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ यहाँबाट निरीक्षण कस्तो हुन्छ भन्ने कुरो उहाँले निरीक्षण गरिदिँदै हुनुहुन्छ, र के सल्युसन आउँछ हामी तपाईँलाई देखाउँदै नै छौँ। हामी खोला खोला कुदिरहेका छौँ, खोला खोला किन कुदेको भन्ने तपाईँलाई कन्फ्युज हुनसक्छ, तर धरानको विकास अब सुरु हुँदैछ, कुर्सीमा बसेर होइन फिल्डमा उत्रेर काम गऱ्यो भने सम्भवतः विकास अर्थात् यो देश समृद्धि हुन्छ भन्ने मैले लागेको छ। जुन ठाउँ तपाईँले देख्दै हुनुहुन्छ यो ठाउँमा चाहिँ उहाँहरूले एउटा मिनी हाइड्रो पावरको अर्थात् पानी
ट्याङ्की यहाँ जम्मा गरेर लाने हाम्रो प्राविधिक टोलीले भन्नुभएको छ। तपाईँले यो ठाउँबाट चाहिँ पानी डिस्ट्रिब्युट गरेर उहाँहरूले लाने भन्दै हुनुहुन्छ। अब हेरौँ यो ठाउँमा के कस्तो हुन्छ, कस्तो डिजाइन बनिन्छ भन्ने तपाईँलाई हामी निरन्तरता अपडेट दिने नै छौँ। हेर्दै रहनुहोला। इन्सान इन्टेक स्ट्रक्चर बनाउँछौँ। बनाइसकेपछि त्यसमा अब त्यसको नेचुरल ग्राभिटी फ्लो हुने खालको अहिले हाम्रो डिजाइन हुँदैछ। हाम्रो क्याम्पसको स्टुडेन्टहरू पनि अहिले भर्खरै टोटल स्टेसनबाट सर्वे गर्दै हुनुहुन्छ कि इन्टेक स्ट्रक्चरदेखि लिएर जुन ठाउँबाट पाइपलाई हामीले डाउनवर्ड डाइरेक्सन जहाँ चाहिँ 25 मिटरको हेड छ त्यहाँसम्मको ग्राभिटी फ्लो कति हुनसक्छ त भन्ने हामी स्टडीमा छौँ र त्यसको आधारबाट इन्टेक हामी डिजाइन गर्छौँ। र डिजाइन गरिसकेपछि 25 मिटरको हेड त्यहाँ छ र प्लस 2-4 मिटर यता पनि बढेपछि नियर अबाउट 28-30 मिटरको हेड हामीसँग हुन्छ र त्यो हेडबाट र अहिलेको फ्लोबाट हामीले चाहिँ जेनेरेट गर्न सक्ने भनेको त 6000 लिएर 7000 वाटसम्म रहेछ। हिजो हाम्रो एउटा काठमाडौँ युनिभर्सिटीको हाइड्रो पावर विज्ञ हुनुहुन्छ, नेपालको नेसनल फिगर हुनुहुन्छ रमेश मास्के सर आउनु भएको थियो, उहाँले चाहिँ त्यो कुराको जानकारी हामीले गराउनु भयो। हामीले त सिम्पली उहाँलाई एउटा प्रोटोटाइप जस्तो गर्छौँ विद्यार्थीहरूलाई देखाउनलाई, यहाँ पनि बिजुली उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले अलिकता प्रोटोटाइप जस्तो गर्न लागेको भनेर भन्नुभयो। तर उहाँले भन्नुभयो त्यो मात्रै नभएर अलिकता चाहिँ ह्युज एमाउन्टमै गर्दा बेस होला भनेर उहाँले हामीलाई सल्लाह सुझाव दिएर जानुभयो। उहाँको अनुसारमा यहाँ क्यालकुलेसन पनि गर्नुभयो र हाम्रो भेलोसिटी पनि हिजो स्टुडेन्टहरूले मेजर गर्यो, सबै डिस्चार्ज क्यालकुलेसनहरू सबै गरेपछि उहाँको अनुसार के भयो भने यहाँ चाहिँ 6000 लिएर 7000 वाटसम्म चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। अब 20000 उत्पादन जेनेरेट गर्न सक्छौँ होइन। अब 20000 वाट भन्ने बित्तिकै त्यसलाई ग्रिडमा राख्न सकिन्छ भनेपछि माइक्रो हावरको मिनी जुन माइक्रो हाइड्रो प्रोजेक्ट छ त्यसको लागि मिनिमम चाहिँ 5 किलोवाट हो, यहाँ चाहिँ 6 किलोवाट 7 किलोवाटसम्म जेनेरेट गर्न सकिन्छ भनेर भन्नुभयो। तर हाम्रो अहिले उद्देश्य पहिला चाहिँ 750 वाटसम्मको थियो, अब अहिले हामी चाहिँ 1.5 किलोवाटसम्मको टर्बाइन हामी ल्याउँदैछौँ र त्यहाँबाट हामीले इलेक्ट्रिसिटी जेनेरेट केही दिनमै हुन्छ, त्यसलाई खासै ठुलो हेभी स्ट्रक्चरको आवश्यकता पनि पर्दैन। अब यहाँ सुन्नु न हजुर, प्लान बताउँछु ल, यो त शुभारम्भ गरे मात्रै हो, गर्ने तपाईँहरू छँदैछ यहाँ यसो गर्नुपर्छ। यहाँनिर हामी होइन लगभग यो भनेको हाम्रो कलेक्सन च्याम्बर मात्रै हो होइन, त्यत्रो ठुलो केही यस्तो ऊ गर्दैनौँ है यहाँ ल, रडकै बुन्छौँ, बुन्नु चाहिँ सानो बुन्छौँ होइन। ऊ त्यहाँ पर बारेर नि स्याट्ट पानी ल्याउँछौँ त्यहाँ लगाउँछौँ। यहाँ यो स्ट्रक्चरमा नआओस् भन्नलाई चाहिँ यो ढुङ्गाहरू छ नि, त्यस्तै ढुङ्गा अरू पनि थुप्रै कति हुन्छ हुन्छ, त्यो ढुङ्गाले त्यहाँ ग्यापिङ लगाउँछौँ तलबाट यस्तो दुलो जस्तो हुन्छ क्या, कुरा बुझ्नुहोस् दुलो जस्तो हुन्छ, त्यो दुलोबाट चाहिँ आउँछ भलबाडी आयो भने त्यो ग्यापिङले त्यो जालीले छेकिहाल्छ, त्यो ऊ चाहिँ सानो एउटा आउँछ अनि यहाँनिर हाम्रो कलेक्सन च्याम्बर बन्छ है। यो त्यत्रो हाइट निकाल्नुपर्ने कुरै छैन है, ठिक ठिकैको। अनि यहाँदेखि स्याट्टा पाइप जान्छ उयो फरक त्यो दिदी बहिनी बसेकोसम्म, त्यहाँदेखि उँधो स्याट्टै झर्छ अनि त्यो उँधो हामी यस्तो झाडी छ नि त्यो झाडी फाँडेर त्यहाँभित्र बनाउँछौँ, त्यो त्यहीँ बनाउँछौँ, त्यो त्यो भन्नाले त्यो डिल उँधो हो, त्यो डिल साइनबोर्ड होइन, साइनबोर्ड होइन, जस त्यो लोकेसन उँधो क्या, त्यहाँ तल कहाँ सेप छ नि मैदान जस्तो छ नि, त्यो मैदानमा चाहिँ हामी त्यो बनाउँछौँ क्या, त्यहाँ टर्बाइन हाउस बनाउँछौँ है, सानो त्यत्रो ठुलो मिटिङ रुम जस्तो होइन सानो बनाउँछौँ त्यहाँ, अनि त्यहाँनिर चाहिँ हाम्रो त्यो सबै कुरा हुने उत्पादन हुने काम हुन्छ र अब यहाँनिर चाहिँ गर्नु पऱ्यो ल। त्यहाँ तपाईँहरूले त्यहाँ हेरेको रहेछ त्यहाँ सेफ हुँदैन, त्यहाँ त धेरै त्यो कुलिङ गर्नुपर्छ के गर्नुपर्छ, यहाँ चाहिँ अलिकति स्पेसली कम गर्दा यहाँ चाहिँ हो होइन, त्यो भयो त्यता होइन यता चाहिँ बरु यो चाहिँ फुटौँ होइन, घन छैन होला तर त्यसो तल कुन चाहिँ टर्बिन हाउस कहाँ भन्दै बनाउँदै कहाँनिर तल त्यो पानी खाउँ हो यो चाहिँ खाउँ न पानी खाउँ चाउ चाउ खाउँ अब तर फोहोर चाहिँ नगर्नु है बगरभरि यहाँबाट चाहिँ हेट नपुग्ने रहेछ कि हेट नपुग्ने भने प्रयोग गर्ने हो भने राम्रै खालको बिजुली उत्पादन हुनसक्छ के कति भन्ने कुरा होइन, तर त्यो जुन फ्लो छ हामीले धरानभरि जुन खानेपानी आयोजना बोर्डले जुन सञ्चालन गरेको त्यो पानी चान्जुने पानी छैन। यदि त्यो पानीलाई साँच्चै सङ्कलन गरेर त्यही हिसाबले उहाँकै दृष्टिकोण या उहाँकै
योजना अनुसार गर्ने भने त्यो लगभग धरानमा बिजुलीको लागि पुग नपुग सम्भावना छ मेरो विचार निकै ठुलो एउटा सफलता हो जसले आज नसुनेकोले धरान सुनिरहेछ जो हर्क साम्पाङको कारणले सुनिरहेछ नचाहेकोले पनि धरान भनेर भनिरहेछन् होइन त्यो हर्क साम्पाङको कारणले हो एउटा नेतृत्वमा हुनुपर्ने गुणहरू या विशेषताहरू के हुनुपर्दछ भन्ने कुरा अहिले हाम्रो लागि एउटा अध्ययनको विषय पनि हो यो वास्तवमा भन्ने हो सुगर हुने मान्छेहरूलाई फाइदा भयो नि।